नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। हामी पुष्प क्षेत्र विशेष कुराकानीको लागि आज फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठसँग उहाँसँग आज हामी विशेष पुष्प क्षेत्रको समस्या र सरकारसँग पुष्प व्यवसायहरूको माग लगायतका विषयमा कुराकानी गर्दैछौँ। कुमार सर, यहाँलाई स्वागत छ। धन्यवाद। ठ्याक्कै यो 3 महिनाभन्दा अलि बढी लकडाउन कोरोना महामारीको असर पछिको पुष्प व्यवसाय क्षेत्र चाहिँ यतिखेर कुन अवस्थामा छ, वर्तमान अवस्थामा? अब अहिले यतिखेर त पुष्प क्षेत्र चाहिँ लगभग अब व्यवसायको हिसाबले त हामी शून्यमा छौँ। किन भन्दाखेरिलाई पुष्प व्यवसाय जति बढी चाहिँ अब यो मतलब विभिन्न इभेन्टहरू आयोजना हुन्छ, ग्यादरिङहरू आयोजना हुन्छ, त्यति बढी फुलको चाहिँ नि उपयोग बढ्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यतिखेर लगभग चाहिँ नि फागुनको दोस्रो हप्तादेखिको त्यस्ता चाहिँ नि कुनै पनि ग्यादरिङहरू प्रोग्रामहरू कहीँ पनि केही पनि भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ पुष्पमा चाहिँ तपाईँको विशेष गरी कट फ्लावरको क्षेत्र चाहिँ नि अहिले 0मा छ। अब नर्सरीहरू चाहिँ अब अलिअलि थोरै अब पछिल्लो समयमा चाहिँ मान्छेहरू घरै बस्दाखेरि अब गमलामा, कौसीमा, बगैँचामा केही फुलहरू रोप्ने जस्तो चाहिँ नि कामहरू गरेर आफूलाई चाहिँ नि मतलब व्यस्त राख्ने प्रयास गरेको कारणले गर्दाखेरि फुलहरू नर्सरीमा नि फुलभन्दा बढी फलफुलका बोटहरू बढी बिक्री भएको, मल खादहरू बढी बिक्री भएको हामीले पाएका छौँ। हाम्रो चाहिँ अब यो आर्थिक वर्ष चाहिँ अहिले सक्ने क्रममा छ हाम्रो 76-77 आर्थिक वर्ष 76-77 सक्ने क्रममा अब नेपाल सरकारको धेरै कार्यक्रमहरू हुनसक्छ। यो मतलब प्लान्टेसनको कार्यक्रमहरू, अनि त्यस पछाडि बगैँचा, पार्कहरू, बाटिकाहरू निर्माण गर्ने क्रममा चाहिँ यो मतलब कार्यक्रममा थियो होला। ल्यान्डस्केपको काम पनि त्यति चाहिँ नि राम्रोसँग चलिरहेको छैन। किन भन्दाखेरिलाई हामीलाई सवारी साधन चलाउने मतलब चाहिँ त्यो खालको अवस्था छैन। अनि अर्को कुरा चाहिँ काठमाडौँ उपत्यकामा भएका सारा मजदुरहरू, कामदारहरू चाहिँ तपाईँको उपत्यका छोडेर आफ्नो घर क्षेत्रमा गएर बसेको कारणले गर्दाखेरि मजदुरहरू पनि नभएको स्थिति छ। त्यस कारणले गर्दाखेरि ल्यान्डस्केपको क्षेत्र पनि लगभग चाहिँ नि अहिले एकदम सुसुप्त अवस्थामा थोरै केही मात्रामा काम भइरहेको छ, बाँकी चाहिँ नि काम भएको छैन। अब जुन इनपुट सप्लाईको चाहिँ नि कुराहरू छन्, जस्तो चाहिँ नि गमला कारखानाहरू पनि, गमला उत्पादन गर्ने फ्याक्ट्रीहरू पनि आज चलायमान नभएको स्थिति छ। कच्चा पदार्थहरू चाहिँ नि आइरहेका छैन। त्यस कारणले गर्दाखेरि मल कारखानाहरू पनि मजदुरको अभावले चाहिँ तपाईँको मल कारखानाहरू सञ्चालन छैन यतिखेर। अब ग्रिन हाउस टनल निर्माण गर्ने कुराहरूमा नि ढुवानीको कारणले गर्दाखेरि, लेबरको कारणले गर्दाखेरि कतिपय यस वर्ष ग्रिन हाउसहरू, टनलहरू बन्ने कामहरू पनि हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हाम्रो सेक्टरमा लगभग चाहिँ नि अहिले यतिखेर चाहिँ यो अहिले लकडाउन चाहिँ अलिकति सफ्ट भइसके पछाडि पुष्प व्यवसायमा चाहिँ नि 2-5% चाहिँ नि तपाईँको बिजनेस चाहिँ नि अहिले रनमा रहेको, बाँकी चाहिँ नि हामी चाहिँ सुसुप्त अवस्थामा रहेको स्थिति। यो लकडाउन अवधिभर चाहिँ निकै धेरै फुलहरू फाल्नु परेको गुनासो एकदमै व्यापक आयो। पुष्प व्यवसायहरू हामी त डुबी नै सक्यौँ भनेर हारगुहार गर्दै हुनुहुन्थ्यो। अहिलेसम्म यो लकडाउन सुरु भएदेखि अहिलेसम्म चाहिँ कति जति क्षति भयो होला? हाम्रो चाहिँ फागुन महिनादेखिको हामी लगभग चाहिँ नि कार्तिक मङ्सिरसम्म चाहिँ नेपालको उत्पादनले चाहिँ नि होल कुल बजारको चाहिँ नि 70% चाहिँ नि तपाईँको आपूर्ति गर्ने समय हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो नेपालमै उत्पादन भएर 100% चाहिँ तपाईँको नेपाली उत्पादन चाहिँ बजारमा पठाउने समयमा लकडाउन सुरु भयो, कोरोनाको महामारी सुरु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ अहिले हाम्रो तथ्याङ्कमा दैनिक चाहिँ तपाईँको चैत्रको 11 गतेदेखि जुन लकडाउन सुरु भयो त्यो अवस्थादेखिको अहिलेसम्म चाहिँ नि दैनिक 1.25 करोड भनेको चाहिँ लगभग चाहिँ नि अहिलेसम्ममा चाहिँ हाम्रो 2 अर्बभन्दा बढी चाहिँ नि यो मतलब चाहिँ क्षति चाहिँ भइसकेको स्थिति छ हाम्रो अहिलेको तथ्याङ्कमा। अब यो अहिलेको स्थितिमा चाहिँ तपाईँको कतिपय व्यवसायहरू त अब रोपेका फुलहरूमा चाहिँ ट्र्याक्टर लगाएर मकै रोप्ने, धान रोप्ने कामहरू गर्न थालिसकेको स्थिति छ। अब बच्न सकिँदैन भन्ने स्थितिमा भएर उहाँहरू चाहिँ यो क्षेत्रबाटै पलायन हुने स्थिति छ। कोही
कतिपय नयाँ व्यवसायहरू यो क्षेत्रमा चाहिँ नि व्यर्थमा आइएछ अथवा चाहिँ व्यर्थमा लगानी गरेछ भन्ने खालको एक खालको उहाँहरूमा पनि त्यो खालको फ्रस्ट्रेसन आउँदैछ। त्यो स्थितिमा हामीले चाहिँ सरकारसँग विभिन्न चाहिँ समयमा हामीले प्रेस मतलब नोट मार्फत चाहिँ नि राज्यलाई झकझक्याउने काम पनि हामीले गरेका छौँ। सरकारलाई चाहिँ नि हामीले लिखित रूपमा चाहिँ नि हामीले चाहिँ ज्ञापन पत्र दिने विभिन्न चाहिँ तपाईँको तहसँग चाहिँ नि हामीले छलफल गर्ने कामहरू पनि भएकै हो। पुष्प व्यवसायलाई चाहिँ नि हामीले बचाउनको लागि चाहिँ यो खालको चाहिँ गतिविधिहरू हामीले सरकारले यो खालको पोलिसी निर्माण गर्नुपर्छ, यो खालको गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने हामीले भनेकै हो। तर चाहिँ नि सरकारले चाहिँ तपाईँको त्यसलाई खालि औपचारिक रूपमा ग्रहण गर्ने काम भयो, तर चाहिँ तपाईँको एक्सनमा चाहिँ नि फेरि चाहिँ त्यो खालको मतलब चाहिँ नि अवस्थाहरू देखिएन। चाहे त्यो नीति तथा कार्यक्रमको चाहिँ नि तहबाट होस्, चाहे चाहिँ नि वार्षिक बजेटको तहबाट होस्, त्यस्तो खालको चाहिँ नि रिलिफ फन्डहरू र चाहिँ तपाईँको यो व्यवसायलाई चाहिँ तपाईँको पुनरुत्थान गर्नको लागि खासै त्यस्तो प्याकेज रिलिफ फन्डहरू दिने भन्ने कुराहरू आएन। तर सरकारले त प्राथमिकतामा कृषिलाई राखेको छ। पुष्प व्यवसाय अथवा पुष्प व्यवसाय चाहिँ बजेटसँग खुसी नहुनुको कारण चाहिँ यस्तो छ। अब हामीलाई राज्यले कृषि क्षेत्र भनेर भने पनि प्राथमिकतामा राखेन होला। राज्यलाई लाग्दो हो यो चाहिँ नि यो आधारभूत आवश्यकताको वस्तु होइन भन्ने लाग्दो हो। त्यस कारणले गर्दाखेरि पनि हामी प्राथमिकतामा परेनौँ। त्यस कारणले गर्दाखेरि राज्यसँग हाम्रो गुनासो छैन। हामीले यो इन्डस्ट्रीलाई चाहिँ नि हामी निजी क्षेत्रले नै तपाईँको निर्माण गरे हो। सरकारसँग केही वर्षदेखि अलिकति मतलब सहकार्यहरू भएकै हो। यसलाई चाहिँ नि हामीले ठुलो उपलब्धिको रूपमा लिएका छौँ। विशेष गरेर चाहिँ सरकारले पुष्पलाई पनि यो मतलब चाहिँ कृषि क्षेत्रमा राख्ने काम भयो। पुष्प उत्पादनलाई चाहिँ नि सरकारले पनि प्राथमिकता दिनुपर्छ भनेर चाहिँ 2070 सालमा पुष्प नीति पनि राज्यले चाहिँ नि घोषणा गर्यो, कार्यान्वयन गर्ने कार्ययोजना पनि बन्यो। यी सबै कुराले चाहिँ हामी अलिकति बढी हौस्यौँ र बढी लगानी पनि गऱ्यौँ। तर अहिले आएर यो अब यो महामारी न राज्यको नियन्त्रणमा रह्यो न हाम्रो चाहिँ नियन्त्रणमा रह्यो। यसो हुँदाखेरि चाहिँ तपाईँको हाम्रो जुन लगानी चाहिँ को सुरक्षा चुनौती चाहिँ बढेर गयो। त्यस कारणले गर्दाखेरि अहिले यतिखेर राज्यले यो इन्डस्ट्रीलाई बचाउनको लागि केही चाहिँ रिलिफ फन्डहरू ल्याओस् भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा थियो। तर त्यो अपेक्षा अनुसार चाहिँ पुष्प क्षेत्रमा त्यो आएन। आयो त कस्तो भनेदेखिलाई तपाईँको भोलि इन्डस्ट्री बच्यो भने आयकर छुट दिने कुराहरू अनि कर्जामा चाहिँ तपाईँको ब्याज छुट दिने कुराहरू त्यस्ता कुराहरू आए। त्यो कुराहरू तपाईँहरू लागु हुन्छ कि हुँदैन? त्यो चाहिँ तपाईँको त्यो कुराहरू चाहिँ तपाईँको कतिपय ठाउँमा लागु हुनसक्छ, कतिपय ठाउँमा लागु हुन सक्दैन। हाम्रो पुष्प क्षेत्रको कुरा गर्ने हो भनेदेखिलाई चाहिँ हाम्रो व्यवसायीहरू धेरै जसो चाहिँ तपाईँको उपत्यका बाहिरबाट आएको व्यवसायीहरू छन्। उहाँहरूसँग चाहिँ नि यहाँ बैंक तथा वित्तीय संस्थाको जुन खालको चाहिँ तपाईँको नीति छ, बिना धितो जमानत ऋण दिँदैन बैंक वित्तीय संस्थाले। त्यस कारणले गर्दाखेरि बैंक वित्तीय संस्थाहरू भनेको मतलब चाहिँ नि वाणिज्य ब्याङ्कहरू अथवा डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ नि धितो जमानत नभइकन नदिने भएको कारणले गर्दाखेरि धेरै व्यवसायीहरू चाहिँ सहकारी मार्फत चाहिँ ऋण लिएको छ। तर सरकारको यो जुन नीति छ त्यो नीतिमा सहकारी चाहिँ नि समेटेको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले ल्याएको जुन खालको यो सफ्ट लोनको कुरा, ब्याज छुटका कुराहरू र पुनर्कर्जाका कुराहरूले पुष्प व्यवसायहरू चाहिँ नि खुसी छैनन्। पुष्प व्यवसायले यो भित्र एउटा यसरी बुझौँ, एउटा सामान्य युवा जो आफ्नै केही धेर थोर गोजीबाट खल्तीबाट निकालेको लगानीले केही व्यवसाय गर्न चाहन्छ, त्यसलाई छुँदैन। काठमाडौँ उपत्यकामा त अझै छुँदैन, अझ छुँदैन। अब राज्यले वास्तविक चाहिँ नि समाजको वास्तविक चाहिँ रूप चाहिँ नि अध्ययन गर्नु जरुरी छ। कसरी चाहिँ नि उद्यमी बनिरहेका छन् कृषि उद्यमीहरू, घरेलु तथा साना उद्यमीहरू कसरी उद्यमी बनिरहेका छन्, उनीहरूको वित्तीय पहुँच के हो,
उनीहरूको चाहिँ नि वास्तविकता के हो भन्ने कुरा चाहिँ नि राज्यले चाहिँ तपाईँको यसको चाहिँ तथ्याङ्क सङ्कलन गर्नु जरुरी छ। अब लागौँ समस्यातर्फ। पुष्प व्यवसायहरू एकदम समस्यामा छन् भनिरहँदाखेरि बुदागत रूपमा भन्नुपर्दा के समस्या छ? अब पहिलो कुरा त अब अहिलेको जुन तपाईँको जुन हामीले लगानी गरेका छौँ यो लगानी अब यो इन्डस्ट्री नचलिसकेपछि त लगानी जोखिममा त हुने भयो होइन। लगानी जोखिममा भइसकेपछि धेरैजसो व्यवसायहरू 10औं 15औं वर्षदेखि यही व्यवसाय गरिरहेका छ। यो व्यवसाय गरिरहेको मान्छेहरूसँग स्किल पनि यसैको छ, योभन्दा अर्को स्किल छैन। त्यस कारणले गर्दाखेरि अब यो यत्रो उमेर त यो इन्डस्ट्रीमा बिताइसके पछाडि अब चाहिँ यो अहिलेको जुन तपाईँको महामारीको कारणले गर्दाखेरि यो समस्याको कारणले गर्दाखेरि अर्को ट्रेडमा जानको लागि पनि तयार छैनन् र गयो भने पनि जिरोबाट सुरु गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यही क्षेत्रमा टिकाउनको लागि, बसाउनको लागि, यहाँबाट पलायन हुन नदिनुको लागि चाहिँ नि हामीले केही सफ्ट कार्यक्रमहरू राज्यसँग सहकार्य गरेर अथवा डेभलपमेन्ट एजेन्सिजहरूलाई चाहिँ नि यता चाहिँ तपाईँको यो इन्डस्ट्रीलाई जोगाउनको लागि चाहिँ नि केही कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्नुपर्ने जरुरी छ अहिले यतिखेर। अब अर्को कुरा के छ भन्दाखेरिलाई यो क्षेत्रबाट चाहिँ नि यो क्षेत्रमा अहिले जुन 40-42 हजार मान्छे जुन आश्रित थिए ती मान्छेहरू चाहिँ यो क्षेत्रबाट चाहिँ तपाईँको पलायन हुँदैछ। मतलब चाहिँ नि यो क्षेत्रमा अवसर नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँका चाहिँ प्राप्त रोजगारहरू गुम्दैछ। अनि पुष्पको उत्पादनमा प्रयोग भएका झन्डै चाहिँ तपाईँको 1,60,000 चाहिँ तपाईँको हेक्टर जमिनको जुन आबादी छ यो जमिनको आबादी पनि अब चाहिँ नि घट्नेवाला छ। किन भन्दाखेरि धेरै मान्छेहरू चाहिँ तपाईँको यो कहिले रिभाइभ हुने हो यसको ठेगान छैन। कोरोनाले कहिले चाहिँ नि यो हामी चाहिँ कोरोनाबाट मुक्ति हुने हो थाहा छैन। र कोरोनाबाट मुक्ति भइसकेपछि पनि राज्यले लिने नीतिको कारणले गर्दाखेरि कति समयसम्म हाम्रो चाहिँ यो मतलब ट्राभल टुरिज्म चाहिँ सेक्टर चाहिँ माथि उठ्न सक्ने स्थिति छैन। त्यो नउठेसम्म हाम्रो चाहिँ तपाईँको पुष्प क्षेत्र उठ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ तपाईँको ठुलो समस्याको रूपमा अगाडि आइरहेको छ। अर्को कुरा यत्रो चाहिँ तपाईँको हामीले लगानी गरेका छौँ यो लगानीको सुरक्षा छैन। हामीले बिमाको कुरा धेरैचोटि गऱ्यौँ, पुष्पमा बिमा, पुष्प क्षेत्रमा बिमाको पोलिसी आउन सकेन र अहिले चाहिँ तपाईँको यो अहिले जति हामीले लगानी गरेका छौँ यो इन्डस्ट्री चाहिँ तपाईँको यदि हामीले उठाउन सकेन भने यो 6 अर्ब लगानी 6.5 अर्ब लगानी गरेका सारा व्यवसायको लगानी डुब्ने अवस्थामा छ। यसले धेरै मान्छेहरूमा चाहिँ नि फ्रस्ट्रेसन आउने, डिप्रेसन आउने, मानसिक समस्या आउने र आफ्नो जीवनमा चाहिँ नि आइपर्ने आर्थिक अनिश्चितताको कारणले गर्दाखेरि उहाँहरूको जीवन र उहाँहरूको चाहिँ नि परिवार बिथोलिने अवस्थामा छ। यो ठुलो समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले यी कुराहरू चाहिँ स्टेटमेन्टहरू हामीले दिइराखेका छौँ। अब भनिन्छ लकडाउनले सिकायो कृषि गर्न, सानोतिनो भए पनि बारी बनाउन सिकायो धेरै जसोलाई। कृषि नै थाहा नभएका कतिपय युवा युवतीहरू यतिखेर गोल्ड मिलमा लाग्नु भएको छ। नर्सरीलाई त त्यति घाटा भएको छैन होला नि यतिखेर? होइन, यस्तो छ। अब नर्सरीमा पनि हामीले जुन खालको तयारीका साथ चाहिँ तपाईँको फुल बिरुवाको उत्पादन गरेका थियौँ त्यो उत्पादनहरू त टोटल पूर्ण रूपमा चाहिँ क्षति भएकै हो। अब लकडाउनको बिचमा जुन खालको हाम्रो अब चैत्रको 14 गते हाम्रो एक्सपो हुँदै थियो, के अरे 23औं राष्ट्रिय एक्सपो हुँदै थियो, त्यो एक्सपो चाहिँ हुन सकेन। त्यसमा चाहिँ त्यसको लागि तयारी गरेका नर्सरी व्यवसायीहरूले धेरै फुलहरू चाहिँ तपाईँको फालेर क्षति गर्नु परेको स्थिति छ। त्यस पछाडि चाहिँ तपाईँको लकडाउनको बिचमा उत्पादन भएन। कतिपय मान्छेहरूको घरदेखि नर्सरीसम्म जानको लागि सरकारले चाहिँ तपाईँको पासको व्यवस्था नगरिदिँदाखेरि कतिपय मान्छेहरूको चाहिँ नि आफ्नै आँखा अगाडि आफूले रोपेका आफ्नो सम्पत्तिहरू सबै खरानी भएको, पानी हाल्न नपाएर, सिँचाइ गर्न नपाएर सबै चाहिँ नि जिरो भएको अवस्था पनि छ नर्सरीहरूको। हाम्रो बोट बिरुवा भनेको त आज पानी हालेन भने भोलि त जिरो हुन्छ, मर्छ बोट बिरुवा। यो त राज्यलाई थाहा छ। यद्यपि थाहा हुँदाहुँदै पनि तपाईँको देशमा चाहिँ तपाईँको 2 जना सङ्क्रमित हुँदाखेरि राज्यले लकडाउनको घोषणा गरे र
आवत जावतको लागि पनि अनुमतिको लागि पासहरू उपलब्ध गरेनन्। मान्छे बाटोमा हिँड्नु दिएन, सवारी चलाउनु दिएन। आज चाहिँ तपाईँको 8,000 लगभग चाहिँ नि सङ्क्रमित पुगिसकेको स्थिति छ। आज सबै चाहिँ नि बाटाहरू खुला छन्, मान्छेहरू हिँडिरहेका छन्। त बेरियर भनेको त जम्मा चाहिँ तपाईँको त्यो अड र इभेन्टको मात्रै कुरो रह्यो होइन। बाँकी कुरो सबै कुरा चाहिँ चालु अवस्थामा छ। हो अब चाहिँ नि त्यो कारणले गर्दाखेरि पनि हाम्रो धेरै चाहिँ तपाईँको नर्सरीको क्षति भएको छ। हामीले धेरैचोटि कुरा गऱ्यौँ, सिडिओ कार्यालय काठमाडौँलाई कुरा गऱ्यौँ पास उपलब्ध गराइदिनु पऱ्यो भनेर। तर चाहिँ तपाईँको मान्छे मरेको अवस्थामा मलामी जाने, बिरामी भएको अवस्थामा हस्पिटल जाने बाहेक चाहिँ नि कुनै पनि तपाईँको पासहरू उपलब्ध नगरिदिँदाखेरि हामी कृषि क्षेत्र चाहिँ नि मतलब चाहिँ पुष्प क्षेत्रको नर्सरीवालाहरूको पनि धेरै ठुलो क्षति भएको छ। अब तपाईँले जहाँसम्म नर्सरीको चाहिँ केही कुराहरू त बिजनेस त भइराखेको छ भन्ने कुरा गर्दाखेरि चाहिँ हो, नेपालीहरू पछिल्लो समयमा गोडमेल गर्ने, कृषि गर्ने, कहीँ बारीमा नगरे पनि कौशीमा नि गर्ने भन्ने खालको जुन खालको एउटा आयो, यो राम्रो चाहिँ तपाईँको सिकाइ पनि भयो। र त्यसमा चाहिँ केही फलफुलका बोट बिरुवाहरू चाहिँ नर्सरीमा जसको थिए उहाँहरूले बेच्नुभयो। उहाँहरूले त्यसमार्फत चाहिँ नि आफ्नो चाहिँ रोजीरोटी अलिकति भए पनि मेरो हिसाबले चाहिँ तपाईँको 10-15% चाहिँ बिजनेस भएको छ। अहिले पनि अवस्था त्यही नै हो। अब जति धेरै समस्या छ नि, धेरै समस्याका बिच पनि अब यत्रो भनौँ 2/3 सरकार छ, भनौँ जनताले जनमत दिएर पठाएको छ। यतिखेर चाह्यो भने संविधान संशोधनदेखि थुप्रै कामहरू गर्न सक्छ। कृषि क्षेत्र प्राथमिकतामा राखेको भनेर पटक पटक अर्थमन्त्रीज्यूले अथवा कृषि मन्त्रीज्यूले भनिराख्नु भएको छ। पुष्प व्यवसाय क्षेत्रले यतिखेर सरकारसँग चाहिँ अपेक्षा गरेको कुरा के हुन् त? हामीले त अब सरकारसँग अहिलेको स्थितिमा हाम्रो चाहिँ नि जुन क्षति भएको छ त्यो कम्तीमा पनि यसलाई चाहिँ नि यो इन्डस्ट्रीलाई चाहिँ नि फेरि रिभाइभ गर्नको लागि केही रिलिफ फन्डहरूको प्याकेज प्रोग्रामहरू घोषणा गरोस् भन्ने चाहिँ हाम्रो अपेक्षा थियो। त्यो हुन सकेन। यद्यपि अब भोलि इन्डस्ट्री रह्यो भनेदेखिलाई इन्डस्ट्री रहेको खण्डमा के अरे ब्याजमा चाहिँ नि केही छुट दिने, अनि पुनर्कर्जाको व्यवस्था गर्ने, त्यस पछाडि चाहिँ यता तपाईँको आयकरमा चाहिँ छुट दिने भन्ने कुराहरू कार्यक्रममा आए। तर चाहिँ नि इन्डस्ट्रीलाई चाहिँ नि अहिले यो विषम परिस्थितिबाट इन्डस्ट्रीलाई जोगाउनको लागि भन्ने केही पनि कार्यक्रममा आएन। त्यो हिसाबले चाहिँ तपाईँको हाम्रो चाहिँ अहिले आएका कार्यक्रमहरू जुन छ त्यो कार्यक्रमहरूले राज्यको जुन मैले 3वटा चाहिँ नि सेवा सुविधाहरूका कुराहरू आए। अब मैले त के भनिराखेको छु भन्दाखेरि हाम्रो व्यवसायहरू यो सेवा सुविधामा चाहिँ तपाईँको धेरै कम व्यवसायले पाउनेवाला छन्। किन भन्दाखेरिलाई कतिपय त इन्डस्ट्री नै चाहिँ उहाँहरूले आफ्नो व्यवसाय बचाउन सक्ने स्थितिमा छैन। कतिपय मान्छेहरूले व्यवसाय बचायो भने पनि तपाईँको यो सरकारको जुन खालको मापदण्ड छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको छ, वित्तीय संस्थामा चाहिँ सहकारीलाई राखेको छैन। धेरै व्यवसायीहरूले चाहिँ सहकारी मार्फत चाहिँ ऋण लिएर काम गरेका छन्। त्यस कारणले गर्दाखेरि यो सरकारले जुन खालको चाहिँ कार्यक्रमहरू लिएर आए व्यवसायीहरूलाई चाहिँ नि रिलिफ भनेर, त्यो रिलिफले चाहिँ तपाईँको पुष्प व्यवसायहरूलाई काम गर्दैन। सरकारले फेरि केही पुनर्विचार गरोस् भन्ने तपाईँहरूको चाहना? सरकारले पुनर्विचार अब गरोस् भन्ने कुरा हो। तर सरकारले चाहिँ नि यो सरकारले चाहिँ यो कृषिका चाहिँ नि तपाईँको ठुल्ठुला धेरै ठुला नाराहरू लगाए, नाराहरू ल्याए, हामीले देखिरहेको छौँ। अनि यसरी बुझाउन अहिले महान क्रान्तिकारी कृषि भनौँ एकदमै ठुल्ठुलो नाराहरू, ठुल्ठुलो आर्टिकलहरू, लेखहरू लेख्ने मन्त्रीज्यू नै हुन्छ नि। अब यस्तो छ, अब यो चाहिँ तपाईँको के छ भन्दाखेरिलाई यो वास्तविकता छैन। यो वास्तव जुनसुकै कार्यक्रमहरू पनि वास्तविकतामा आधारित हुनु पर्यो। उद्यमीहरूसँग तपाईँको चाहिँ नि उद्यमीहरूको चाहिँ तपाईँको अपेक्षा जनअपेक्षा भनौँ न, जनअपेक्षामा आधारित हुनु पर्यो। त्यो नभएको कारणले गर्दाखेरि त्यस्ता ठुल्ठुला आर्टिकलहरू आउँछन्, त्यस्ता चाहिँ प्याकेज प्रोग्रामहरू विभिन्न आउँछन्। तर के छ भन्दाखेरिलाई कार्यान्वयन हुन नसकेर तिनीहरू चाहिँ तपाईँको सबै फेल भएको स्थिति छ। हामीले देखेका छौँ नि पहिला योभन्दा अगाडि चाहिँ तपाईँको अर्बौँ चाहिँ प्रोजेक्टहरू आए। त्यसले कहाँनिर चाहिँ मान्छेको जीवनस्तरमा अथवा देशको चाहिँ नि कृषि उत्पादनमा कहाँनिर चाहिँ तपाईँको त्यसको चाहिँ मतलब चाहिँ प्रभाव पर्यो त भन्ने कुरा त हामीले चाहिँ अहिले खोज्ने हो भने कहीँ पनि भेटिँदैन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरिलाई
हामीले नारामा कुनै पनि चाहिँ तपाईँको परियोजना अथवा चाहिँ बजेट अथवा चाहिँ कार्यक्रमहरू नारामा सीमित गर्यो भनेदेखिलाई यसको केही अर्थ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्यो भनेदेखिलाई सरकारले ल्याएका कृषिका जुन कार्यक्रमहरू छ यो कृषिका कार्यक्रमहरू पुरानो भनेको यो पञ्चायतदेखिको मोडलहरू पञ्चायतदेखिको प्रजातन्त्र हुँदै आज गणतन्त्रमा आउँदाखेरि पनि एउटै छ, त्यहाँ कुनै पनि परिवर्तन देख्दैन। राज्यले चाहिँ तपाईँको ब्याजमा अनुदान दियो। ब्याजमा अनुदान दिइसके पछाडि राज्यले त भन्यो ब्याजमा अनुदान दिनुपर्छ, कार्यक्रम ल्यायो दियो, तर ब्याजमा अनुदानमा कति गयो त पैसा? त्यो अनुदान गएको पैसाले उत्पादन कति लियो त? त्यसले चाहिँ तपाईँको राष्ट्रिय चाहिँ कृषि उत्पादनमा कति प्रभाव पार्यो भन्ने कुरा उसले कहिले पनि मोनिटरिङ गर्ने अनुगमन गर्ने कहिले पनि गरेको छैन। हो त्यो भनेको पुरानो तरिका। अब अहिले के छ भनेदेखिलाई हामीले भनेका छौँ कुनै पनि कृषि उत्पादनमा अनुदान दिने, अनुदान दिइसके पछाडि त्यसको जुन उत्पादन र उत्पादकत्व वृद्धि कसरी गर्यो, त्यसले कहाँनिर कति सपोर्ट गर्यो त, अहिलेको अवस्था के र त्यो अनुदान दिइसके पछाडिको अवस्था के भन्ने कुरा त्यो खालको चाहिँ नि तपाईँको एकदम गहिरो खालको मोनिटरिङ गर्ने चाहिँ एउटा व्यवस्था भयो भनेदेखिलाई त्यो गर्न सक्यो भनेदेखिलाई अनि मात्रै चाहिँ नि राज्यले ल्याएका कार्यक्रमहरू चाहिँ तपाईँको सफलीभूत हुन्छ। त्यसले चाहिँ तपाईँको हामीले आयातलाई प्रतिस्थापन गर्न सक्छौँ र राष्ट्रिय उत्पादन वृद्धि गर्न सक्छौँ। त्यो खालको कार्यक्रममा चाहिँ जोड बल दिनुपर्नेछ, तर त्यो दिइराखेका छैन। सबैभन्दा हामीमा कमजोरी नै त्यही भइराखेका छ। अब पछिल्लो समयमा अहिलेको कृषि मन्त्रीज्यूले भनिराख्नु भएको छ कि हामी अब पुरानो तरिकाले हामी हुँदैन, पुरानो तरिकाले चल्दैन, त नयाँ तरिका के त भन्ने खालको चाहिँ तपाईँको त्यो नयाँ तरिकालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा त्यो खालको एउटा चाहिँ नारा त आयो, तर त्यसलाई सफलीभूत बनाउनको लागि चाहिँ नि यो खालको चाहिँ तपाईँको प्रावधानहरू बन्नुपर्छ, यो खालको इन्स्टिट्युटहरूको निर्माण हुनुपर्दछ, यो खालको जनशक्तिहरूको विकास हुनुपर्दछ भन्ने कुरा अहिलेसम्म आएको छैन। त्यस कारणले गर्दा गर्ने त फेरि उही पुरानै जनशक्तिले हो, पुरानै इन्स्टिट्युटहरूले गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो पुरानो जनशक्ति पुरानो इन्स्टिट्युटहरूले धेरैवटा कार्यक्रम चलाएको छ। मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, धेरैवटा कार्यक्रम चलाएको छ, प्याट चलायो, हिमाली चलायो हैन, त्यस्ता चाहिँ तपाईँको पहिलादेखि चाहिँ तपाईँको एडिएस चलायो, खै त त्यसको प्रभाव खै कहाँ छ? झन् हरेक वर्ष चाहिँ तपाईँको आयात कृषि वस्तुहरू आयात भएकै छ, झन् बढेकै छ। किन भएको छैन त भन्दाखेरि हामीले पुरानो शैलीमा चाहिँ नि काम गर्दाको कारणले गर्दाखेरि चाहिँ नि परिणाम शून्य कागजमा चाहिँ उपलब्धि भएको छ, तर वास्तविकतामा चाहिँ नि उपलब्धि छैन, उपलब्धि छँदै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि राज्यले कृषिमा लगानी गरेको छ, ल्यायो बजेट पनि कृषिमा चाहिँ धेरै प्रतिशत बजेट बढाए पनि, तर त्यो जति बढाए पनि हामीले कार्यान्वयन गर्ने क्रममा चाहिँ युवा स्वरोजगारीहरूलाई चाहिँ छुनु सकेन, छुँदैन। यदि छुन्छ भनेदेखिलाई तपाईँको अबको चाहिँ तपाईँको नयाँ पुस्तालाई तपाईँको नयाँ चेतनाका साथ तपाईँको नयाँ प्रविधिका साथ अगाडि बढाउन सक्यो भनेदेखिलाई हुनसक्छ। र चाहिँ तपाईँको अब त्यही 2टा कुखुरा दिने, 2 बोट कागती दिने, 2टा सुँगुरको पाठो दिने, 2टा बाख्राको पाठो दिने, त्यो तरिकाले चाहिँ तपाईँको यो कृषि चाहिँ हामी कृषिमा आत्मनिर्भर हुन सक्दैन। कृषिमा आत्मनिर्भर हुनको लागि चाहिँ हामीले मास प्रोडक्सनमा जानुपर्छ। अहिले हाम्रो नेपाली युवाहरू चाहिँ विदेशमा जान्छन्, भेडा चराउँछन्, उहाँहरूको चाहिँ तलब कति हुन्छ? त्यही 25-30 हजार हुन्छ। उसले आफ्नो देशमा काम गर्दाखेरि आफ्नो भविष्य सुरक्षित नदेखेर विदेश गएको हो। त्यस कारणले गर्दाखेरि युवाहरूलाई उसको भविष्य सुनिश्चित गराएर युवाहरूलाई चाहिँ नि उसको परिवारलाई चाहिँ नि स्वास्थ्य सुरक्षा र शिक्षाको चाहिँ नि सुनिश्चितता गरायो भनेदेखिलाई ती युवाहरू विदेशमा भेडा चराउन जाँदैन। त्यस कारणले गर्दाखेरि ती युवाहरू फर्किँदैछन्। अब धेरै युवाहरू विदेशमा चाहिँ काम गर्नु गएका चाहिँ नि नेपाली नागरिकहरू नेपाल फर्किँदैछ। ती नागरिकहरूसँग केही सिप पनि छन्, केही जोस पनि छन्, केही जाँगर पनि छन्, र नेपालमा बसेका युवाहरूमा पनि त्यो खालको सिप जोस जाँगरहरू छ। त्यसलाई चाहिँ तपाईँको एउटा युनिफाइड कमान्ड बनाएर एउटा चाहिँ एकीकृत चाहिँ तपाईँको कृषि चाहिँ तपाईँको उद्यमहरू सञ्चालन गर्नु दिएर चाहिँ हामीले चाहिँ तपाईँको केही मात्रामा भए पनि हाम्रो राष्ट्रिय उत्पादनहरू वृद्धि हुन्छ। र नेपालमा चाहिँ अहिले यतिखेर त तपाईँको अब धान रोप्ने सिजन भयो, अब चाहिँ तपाईँको मलको अभाव छ। मल चाहिँ उहाँ गुजरातमाबाट ल्याउँदैछौँ, उता मुम्बईबाट ल्याउँदैछौँ भनेर भनिरहेको स्थिति छ।
यो मल चाहिँ तपाईँको चाहिँ नि पुष महिनामा चाहिन्छ भन्ने कुरो त थाहा छ नि त राज्यलाई। यो के अरे यो श्रावण महिनामा भदौ महिनामा चाहिँ नि मल चाहिन्छ भन्ने कुरो त थाहा छ नि। किन यो चाहिँ तपाईँको मङ्सिर पुसमै चाहिँ नि के अरे मल ल्याएन? त्यो ल्याउनुमा कसले अवरोध गरेको छ? बजेट चाहिँ तपाईँको ढिलो आयो भनौँ भने बजेट चाहिँ तपाईँको चाहिँ 2076 जेठमै बजेट आइसकेको हुन्छ। त्यो बजेटलाई चाहिँ किन चाहिँ तपाईँको कार्यान्वयन गर्नु ढिलो गरिरहेछ? र अहिले यतिखेर चाहिँ लकडाउनको अवस्था छ, अब चाहिँ नि यो के अरे मजदुरहरू छैन लोड अनलोड गर्ने भनेर यस्ता खालका कुराहरू गरेर चाहिँ नि बस्ने चाहिँ तपाईँको चाहिँ नि राज्यले जति चाहिँ तपाईँको कृषिमा चाहिँ नि बजेट घोषणा गरे पनि, कार्यक्रम घोषणा गरे पनि र नारा घोषणा गरे पनि केही हुनेवाला छैन। यो उपलब्धि शून्य हुन्छ। अब अन्तमा आम पुष्प व्यवसायीहरू, देशभरि रहनुभएका पुष्प व्यवसायीहरूलाई तपाईँ एउटा पुष्प व्यवसायहरूको छाता सङ्गठनको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ? अब हामीले त के भनिराखेका छौँ भन्दाखेरिलाई यो इन्डस्ट्री जुन पुष्प क्षेत्रलाई चाहिँ नि यो उचाइसम्म ल्याउनको लागि फ्लोरिकल्चर एसोसिएसन नेपालले अहम भूमिका निर्माण गरे हो। फ्लोरिकल्चर एसोसिएसनको गतिविधि, फ्लोरिकल्चर एसोसिएसनको चाहिँ तपाईँको चाहिँ पुष्प व्यवसायको प्रवर्धनकोलाई चाहिँ नि हेरेर यही अवसरलाई चाहिँ नि यहाँ अवसर छ भनेर धेरै मान्छेले लगानी गरेका छ। यहाँ 6.5 अर्बभन्दा बढी लगानीकर्ताहरू छन्, लगानी गरेका छन् लगानीकर्ताहरूले र चाहिँ नि 700 भन्दा बढी पुष्प व्यवसायीहरू छन् देशभरि। यी व्यवसायीहरूलाई चाहिँ नि हाम्रो सुदिन आउँछ। अहिले नै यो अवस्थामा चाहिँ तपाईँको अब हाम्रो चाहिँ भविष्य सक्यो भनेर चाहिँ यो क्षेत्रबाट चाहिँ नि पलायन भइहाल्नुपर्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि धैर्य धारण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले यतिखेर अलिकति केही खुला अवस्थामा छ। हामीले चाहिँ तपाईँको आफ्नो इन्डस्ट्रीलाई यो विषम परिस्थितिमा बचाउनुपर्छ। तपाईँ हाम्रो सबैको कर्तव्य हो यो बचाउनको लागि। हामीले राज्यसँग चाहिँ नि लबिङ गर्ने, राज्यसँग चाहिँ तपाईँको छलफल वार्ता संवाद गर्ने र यी राज्यसँग गर्ने चाहिँ तपाईँको छलफल वार्ता संवादले हाम्रो इन्डस्ट्रीलाई केही न केही चाहिँ तपाईँको सपोर्टका कार्यक्रमहरू हामी ल्याउने प्रयास गरिरहेका छौँ। र चाहिँ तपाईँको यो चाहिँ नि यो फ्लोरिकल्चर एसोसिएसनले जहिले पनि पुष्प व्यवसायीहरूको चाहिँ तपाईँको पक्षमा बसेर हामीले काम गरिरहेका छौँ। राज्य र चाहिँ त्यो व्यवसायीको बिचमा बसेर एउटा पुलको काम गरिरहेका छौँ। जहिले पनि यो यो चाहिँ नि कामलाई चाहिँ नि जस्तोसुकै परिस्थितिमा पनि यो एसोसिएसनले चाहिँ निरन्तरता दिन्छ, जारी राख्छ। र यो अहिलेको विषम परिस्थितिमा सबैलाई चाहिँ नि यो इन्डस्ट्री जोगाउनको लागि सामूहिक रूपमा चाहिँ नि हामी चाहिँ छलफलमा सामूहिक रूपमा चाहिँ नि राज्यसँग गर्नुपर्ने वार्ता संवाद, सौदाबाजी, सङ्घर्ष के गर्नुपर्ने छ हामी सामूहिक रूपमा गर्नुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र सबैले अहिले यतिखेर चाहिँ तपाईँको एउटा उच्च मनोबल, एउटा उच्च आत्मबलका साथ चाहिँ नि हाम्रो इन्डस्ट्रीलाई जोगाउनको लागि चाहिँ म सम्पूर्ण नेपाली पुष्प व्यवसायलाई अनुरोध गर्न चाहन्छु। र नेपाली समाजलाई पनि चाहिँ तपाईँको के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले यो विषम परिस्थितिमा कोरोनाको महामारी, कोभिडको जुन खालको एउटा त्रास छ, यो त्रासमा चाहिँ तपाईँको आफ्नो मतलब चाहिँ नि आर्थिक अनिश्चितताको कारणले गर्दाखेरि धेरै मान्छेहरूमा मानसिक समस्याहरू आइरहेको छ, डिप्रेसन भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसबाट बच्नको लागि चाहिँ नि फुलले मान्छेलाई चाहे त्यो मानसिक आरोग्यताको कुरा होस्, चाहे चाहिँ शारीरिक आरोग्यताको कुरा होस्, चाहिँ यो फुलले चाहिँ तपाईँको असाध्यै राम्रो चाहिँ तपाईँको सकारात्मक सोचको विकासको लागि चाहिँ यो फुलले सपोर्ट गर्छ। मान्छेको चाहिँ तपाईँको सकारात्मक ऊर्जाको रूपमा चाहिँ फुलले चाहिँ सपोर्ट गर्छ। त्यस कारणले गर्दाखेरि घरमा बस्दाखेरि चाहे त्यो डाइनिङ टेबलमा होस्, चाहे चाहिँ घरको आँगनमा होस्, चाहे बरन्डामा, बारदलीमा अथवा चाहिँ तपाईँको कौसीमा फुलहरू रोपौँ, फुल फुलाउँ। र त्यो फुल अहिलेको विषम परिस्थितिलाई चाहिँ नि त्यो फुलसँग दुःख र सुख सेयर गरेर आफूलाई चाहिँ नि फ्रेस राख्ने, सकारात्मक सोच र उच्च आत्मबलका साथ चाहिँ नि आफूलाई चाहिँ यो विषम परिस्थितिबाट जोगाउनको लागि म चाहिँ सम्पूर्ण नेपालीहरूलाई पुष्पको प्रयोगमा चाहिँ अलिकति बढावा दिउँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आम पुष्प व्यवसायी, पुष्प उद्यमीहरू चाहिँ जीवित रहन्छ, उसको लगानीहरू सुरक्षित रहन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद।